नमस्ते। लकडाउन त खुल्यो, अब अर्को लकडाउन चाहिँ कतै कहिले पनि नहोस् भन्नको लागि हामीले के गरिदिनु पर्ला थोरै यसबारे केही भन्न गइरहेछु म तपाईँहरूको डाक्टर निल पाण्डे, दन्त चिकित्सक, आजदेखि 30 वर्षदेखि मास्क लगाइरहेको व्यक्ति। अब पहिला सुरु त मास्क कुन चाहिँ लाउने भन्ने धेरै जनमानसमा समस्या छ र धेरैले चाहिँ यस्तो मास्क लगाएको देखिरहेछु, यस्तो मास्क लगाएर हिँडिरहेको धेरै देखिन्छ। यो मास्क चाहिँ हुँदैन है। यो भल्भ हुने बित्तिकै के हुँदो रहेछ भने, भल्भ भन्या चाहिँ तपाईँले यहाँबाट फेर्नु भएको सास छ नि बाहिर गएको, त्यो त सिधै बाहिर आउने रहेछ। भन्या मतलब कसैलाई तपाईँको व्यक्ति कसै कोरोना छ र त्यसले यो लाछ भने उसको सम्पूर्ण त्यो सास नर्मल्ली नै बाहिर निस्किरहेको हुन्छ। साथै कुनै पनि भल्भ बिचमा राखिदिने बित्तिकै एउटा यहाँबाट केही छुट्न सक्ने, यताबाट पनि त प्वाल बन्न सक्छ नि यो सानो फिल्मबाट होइन। र साथै के पनि देखियो भने, अब कहिलेकाहीँ बनाउँदाखेरिको गडबडी अथवा फेरि धेरैचोटि युज गरिसकेपछि यो भल्भ बिग्रिएर जाने रहेछ र मास्क त लाथेँ मैले तैपनि मलाई कोरोना भयो भन्ने धेरै आइरहेको छ। त्यसैले यो भल्भवाला मास्कलाई आजदेखि युज नगरौँ। जस्तै म उदाहरणको लागि देखाउँछु, जस्तै भल्भ यहाँ पनि छ, भल्भवाला मास्क यो पनि है। यो भल्भ एकचोटि निकालेर हेरौँ हामी, निकालेर तपाईँले हेर्नुभयो भने भित्रपट्टि यही एउटा यति छ, यो सानो एउटा फिल्म छ, यस्तो छ फिल्म। अब यो फिल्मको उसमा तपाईँले यतिकोमा हामीले बचाउँला त यस्तोमा, त्यसैले यो चाहिँ हामी भल्भ नभएकै मास्क युज गरौँ। अब भल्भ नभएको मास्क कुन भन्नु होला, यो सिम्पल यस्तो मास्क आएका छन्, धेरै बजारमा पाइएका पनि छन् र पैसा पनि ठिकै छन्, त्यति महँगो पनि छैन, 30-40 रुपियाँमा आउँछ। यसलाई टप्प लगाएर टपक्क पारेपछि यो बेस्ट मास्क। किन यसलाई बेस्ट मास्क भनिन्छ भने, एउटा त यसको तह छ, यहाँ 2-3 तह छ र साथै यो फिट हो। मुख्य कुरा मास्कको के हुनु पऱ्यो भने, मास्क लाउँदाखेरि चाहिँ फिट हुनु पऱ्यो, टक्क फिट हुनु पऱ्यो, ताकि यहाँबाट छिर्नु भएन, कुनै पनि हावा छिर्नु पनि भएन, फाल्दाखेरि जानु पनि भएन। कहिलेकाहीँ के हुन्छ, यो कानमा लाउने यस्तो, यो चाहिँ कसै कसैलाई लुज भए हुन्छ भने यसलाई अलिकति टाइट बनाएर यसरी लगाइदिनु भएको, यसरी दुवै साइडमा टाइट बनाएर लगाइदिनु भएको खण्डमा राम्रोसँग सिल बस्छ गालामा। गालामा यसरी सिल बस्ने बित्तिकै तपाईँको हेर्नुहोस् त, जस्तै मैले सास तान्दा भित्र गयो, सास छोड्दा बाहिर गयो, सो यो यताउताबाट निस्किनु हुँदैन। त्यो चाहिँ एउटा प्लिज गरिदिनु होला। यस्तो अब यस्ता यस्ता मास्कहरू पनि आछन्, राम्रा होलान्, तर अगेन भल्भ भएपछि यसो केही काम लागेन। अब एउटा सबभन्दा राम्रो मास्क भनेको पहिला 3M यो मास्कलाई मानिन्थ्यो, N95 रियल स्वरूप, तर यसमा पनि भल्भ भएको हुनाले, भल्भ चाहिँ कस्तो हुँदो रहेछ भने, भित्रपट्टिबाट चाहिँ यो प्लास्टिकको फिल्म जस्तो हुँदो रहेछ। त्यो यदि जस्तै हामीले फेरि रियुज गर्दा अथवा यसलाई फेरि सफा गरेर युज गर्दाखेरि चाहिँ कहिलेकाहीँ पुवालमै बस्दिने हुनाले तपाईँलाई पनि त्यसले हेल्प गर्दैन र लाउनेलाई पनि हेल्प गर्दैन र लाउने अगाडिको मान्छेलाई पनि हेल्प गर्दैन। त्यसैले यस्तो भल्भवाला मास्क चाहिँ आजदेखि बन्द गरिदिनुहोस्। र यदि लगाइरहनु पनि यदि छ भने के गर्न सकिन्छ भने, यो लगायो अहिलेलाई, भल्भवाला छ, भल्भवाला माथि तपाईँको यस्तो खालको अर्को मास्क लाउन सक्नुहुन्छ। यो लगायो भने बाहिरलाई पनि बच्यो, भित्रलाई पनि बच्यो, एउटा एक्स्ट्रा पनि भयो, यसलाई सरक्क फ्यालिदियो अनि यो चाहिँ डिस्पोजेबल हाम्रो सर्जिकल मास्क भयो है। सर्जिकल मास्क पनि लाउनु नराम्रो होइन, सर्जिकल मास्क केही छैन भने यो पनि एकदम राम्रो चिज हो, तर यसले तपाईँको राम्रोसँग सिल हुनु पऱ्यो सबैतिर। यसले चाहिँ अरूलाई बचाउँछ, तपाईँलाई चाहिँ यसले नबचाउनु पनि सक्छ, किनकि यसको धेरै युज चाहिँ केही समयमै यसको जुन इफेक्टिभनेस चाहिँ कम भइसकेको हुन्छ। तसर्थ अर्को राम्रो उपाय भनेको यो कपडाको मास्क मानिन्छ, एकदम राम्रोसँग तगेको कपडा भन्छौँ हामी नेपालीमा। र हामीले चाहिँ के गरेछौँ भने, तगेको कपडाभित्र पनि यो गर्ने एउटा आइडिया दिएको थिएँ मैले एकजना साथीलाई, उहाँले बनाउनु भएको यो, यसको भित्र चाहिँ सर्जिकल मास्क राख्न मिल्ने, ताकि हाम्रो एक्स्ट्रा प्रोटेक्सन पनि एउटा भइदियो र यसलाई चाहिँ तपाईँको यो यहाँबाट निकालियो र यदि टाइट गरेर मुखमा राम्रोसँग यसरी सरक्क लगाइदियो भने, र यहाँको डाँडीलाई चाहिँ जहिले पनि सिल गर्नुपर्छ, यहाँबाट हावा चाहिँ चस्मा लगाएपछि हावा चाहिँ ननिस्कोस्, र चस्मा लाउनु पनि उत्तिकै जरुरी छ। सो त्यही आज भन्दै, अब अर्को लकडाउन गर्न नपरोस्,
यही लकडाउनमा अब होस् र रोगहरू पनि नबढोस् भन्ने कामना राख्दै यो लकडाउनको मुख्य औचित्य भनेको हस्पिटलमा पुरै बिरामी गएर चाप नबढोस् भन्ने हो र त्यो हामीले यो दुई हप्तामा भयो कि अब थाहा छैन है त्यो चाहिँ कसरी ठ्याक्कै भन्ने कुरा पनि छैन त्यसै तसतै पनि अब अर्को लकडाउन 3.0 पनि नआओस् भन्नलाई मास्क सही लगाइदिनुहोस् राम्रोसँग लगाइदिनुहोस् छ फिटको दूरी चाहिँ कायमै गरिदिनुहोस् छ फिट एकदम इम्पोर्टेन्ट हो मास्कले पुरै सम्पूर्ण रोक्छ भन्ने पनि नसम्झिनुहोस् र अर्को कुरा चाहिँ हात धुने किनकि यताउता छोइया हुनसक्छ नाकभित्र छिर्या हुनसक्छ सबै यो फोहोर हुन्छ त्यसरी त्यो हात धुने एउटा बानी एकदमै हात धुने सेनिटाइजर युज त्यो भइहाल्यो र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के भने यो क्लोज ठाउँमा जस्तै एसी बालेर कोठामा गुम्म परेर अथवा अरू मान्छे बाहिरी मान्छे घरमा एक्लै बस्नुहुन्छ भने त केही समस्या छैन तर बाहिरी मान्छेसँग चाहिँ त्यसरी घुलमिल चाहिँ अहिले गर्ने अवस्था आइसकेका छैन यो सबै गरिदियौँ भने लकडाउन 3.0 हुनु नपर्ने अवस्था बनाऊँ र हामी सबै आफ्नो काममा जाउँ र सबै राम्रोसँग बसौँ राम्रोसँग बाँचौँ धन्यवाद।